एकान्त जङ्गलको छारीमा बसेर हिँड्ने हामी त देवीको रूप प्रकट गरेर बिचारा छम छम नाच्छ किचकण्डीको रूप बनेर आउँछ बिचारा कलिलो केटी न त बाबु हेर त नाम बाबुले सहारा पाए बिचारा न पढ्न पाए न ज्ञान पाए बिचारा हेर त आत्मा कस्तो छ झलक्क हेर्दा काली काली अग्ली अग्ली बिचारा दायाँ बायाँ कुनै कोठी अँधेरो कर्म कष्ट पनि छन् भन्छ त हौ बाबु हो के अझै पनि त्यो केटीको कुनै अवतार ठाउँ भूमि रहेछ हंस डुलिरहेछ यसको आफ्नो आफन्त पर्ने यी छ हात उठा पोछस् पोछस् दर्शन दिन तलाई म मरेको भनेको अहिलेसम्म छहारी र पूर्वमा लगेर कतिदेखि भन्दैछु आफन्त पर्ने यी छ म देख्दैछु हेर दुई शब्दको किनारमा कहिले म झुन्डी मर्छु कहिले लडी मर्छु भनेर दुई शब्द मात्रै बोले म आत्माको छु बाबु कपडा लस्ता के छ केही छ मलाई छैन भने गाली भन आत्माले शान्ति कहिले दिँदैन बाबु भक्त कार्यमा परिश्वानी नराम्रो कार्यमा पुग्दै जान्छ सही झापाको अर्जुनधारा एक मदनपुरमा भूतको आतंक दिउँसै औँसी पूर्णिमा घर घरमा ढुङ्गा हाँदै रुँदै चिच्याउँदै कराउँदै हिँड्न थालेका छन्। लालु खामखाम भन्ने उमेरमा झुन्डिएर मरेको केटीको आत्माले पुरै गाउँ त्रसित बनेको छ। रातको 12 बजे यसरी झाँक्रीको शरीरमा प्रवेश गरेर रुँदै बोलेपछि चिन्ता हेर्न आउने सबैजना चकितमा परेको छ। आत्मा आयु भन्छ म कहाँ जाउँ केही गरौँ बिचमा कोठी छ कि छैन अग्ली जोसँग पनि झगडै गर्थे हो कि गरी मेरो बहिनी बोल्दै छु है अर्को एक जना पनि म तेरो गाउँमा भन्दै छु है बाबु अर्को एकजना कन्ने केटा भन्छ बाबु को छ यहाँ बाबु अक्का लैमा मर्ने खोला देखि बाबु बाला गाडी घोडा बाट अक्का लैमा जाने यस गाउँमा ग्यारेन्टी दिएर लेखेर राख अझै 2 महिनामा त्यही अकालमै मरेको केटीको आत्माले भोग खाँदैछ अझै मान्छे मर्दैछन् भनेर कालजाग्रीले यस ठाउँमा आउने 2 महिना अगाडि हुने दुर्घटनाको बारेमा अहिले नै ग्यारेन्टीको साथ उनले भनेका छन्। हेर अब तेरो गाउँमा अझै पनि 1-1.5 महिनाभित्रमा घटना हुँदैछ हेर्दै लैजा यहाँ त बाबु कन्ने केटी साह्रै अपित्री भएर मरेका छन् आइजा आइजा
होला पर्मा छ अब थाहा छैन हो गाउँमा कोही होला ए छन् छन् म यो मन गर्छु नि कवर मगा भयो धुनेर भयो पानी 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 केसरी मरेको भयो अ जुनेरे मरेको जुनेरे मरेको अकाल बाटाको हेर्दै जा कन्ने कि लाउला खाउला भन्ने उमेरमा कोही त पुसरा दिस मलाई हो हाम्रै वंश मरेको अझै हेर्दै जा बाबुन गाउँला जान्दा मिलेर अझै पनि छानमा पारेर दाना सेट्दै जा ग्यारेन्टी साथ लेखेर हेर आजको दुई महिनाभित्रमा अझै पनि म त हेर नदिएर किनारमा बगैँचामा बस्छ अब के कसरी हुन्छ अब कहाँ अब कहाँ कहाँ हुने हो त परमेश्वर अब देखे जाने भन्नु अकालमा मनीहरूको सङ्ख्या धेरै भएको हुनाले यस गाउँमा आत्माहरू भट्केको भट्केर हिँडेको कारण घर घरमा रुँदै हिँड्ने र ढुङ्गा हाने र घोडामा हिँडे जस्तो गर्दै पुरै गाउँलाई दुःख दिएको खुल्न आएको छ हो परमेश्वर हो कति साह्रै झन्डे अरे नबजाउनु अर्जुनदारा एक मदनपुरमा तीन वर्षकी निजरा बलकोटी पाँच महिनादेखि भोली बन्द भएको थियो त्यही नानीको झारफुकको लागि यस घरमा चिन्ता बस्दा यस गाउँमा आत्माले साह्रै दुःख दिएको देखेपछि अझै दुई महिनामा अकालमै कसैको ज्यान जाँदैछ भने यदि यो आत्माले शान्ति नपाए पुरै गाउँ सखाप पार्दैछ भन्ने पनि चुनौती दिएको छ ए खोला देखिन् बाबु बाला गाडी घोडा बाट अक्का लैमा जाने हो परमेश्वर हो अलिक आगो गुरु फल कसैले नह जिस्का हाँसी मजा नगर
बाबु मोह यहाँ देखि कल्ले के हे भन्दैछ यात्रा आउँदैछ अझै मजाले भनै बाबु तेरो जल्ले भनौ त्यसको घरमा कहिले शान्ति छैन मह भन्दैछु बाबु हेर बाबु जल्ले जो हो जे हे भने पनि नहाँस नजिसी मह सँग कहिले हात उठा मह तेरो कानी सबै बताई दिन्छु बाबु हेर बाला जट्टा देवी सत्य देवी धर्म प्रकट गरै बाबु एकचोटि मरेरै बाँचेको थिसै बाबु कोछस भनै मैले अघि देखि बाबु मैले राखेँ ओहो हो मेरो हो घरको हो पूर्व तिर एउटा कुनै एउटा खाल्टा छ है छ कि छैन त्यो हो देखि पूर्व तिर एउटा बाँस घारी छ है छ परमेश्वर बाँसहरू पनि छ परमेश्वर मजाले बोलाइ छ परमेश्वर बसारी पनि छ होइन यहाँ त भनेको यो त हाम्रो छ दक्षिण जिल्ला माहा एउटा कुनै नाग नागे निको मूर्ति जल मूर्ति पानी छ है बाबु पार क्षेत्र माहा तेरु जाँदा जाँदै पोका कोसी नदी साह्रै फैली आउँदो रहेछ बाबु हो कि होइन त्यहाँदेखि मुनको घरमा पार्को क्षेत्र फल बाटो घाटो डाँडामा चुच्रो घर पारी भन्छ होला परमेश्वर मैले तेरो होइन मैले भनेको पुरै बुझी नसी जो हो मर्ने सुन्दै मलाई कसैले नह जिस्का हाँसी मजा नगर बाबु मोह यहाँ देखि कल्ले के हे भन्दैछ यात्रा आउँदैछ अझै पनि मजाले भनै बाबु तेरो जल्ले भनौ त्यसको घरमा कहिले शान्ति छैन मह भन्दैछु बाबु हेर बाबु जल्ले जो हो जे हे भने पनि नहाँस
नजिसी ए मह सँग मैले ए हात उठा मह तेरो कानी ए सबै ए बताई ए दिन्छु बाबु हेर दादा जट्टा देवी सत्य ए देवी धर्म प्रकट गरै ए बाबु एकचोटि ए मरेरै ए बाँचेको हो दिसै ए बाबु कोठास भनै ए मैले ए अघि देखि होइन भने अपित्ता बारेर किन मलाई खुसीको बगरको किराजमा लगेर किन यसरी आत्मा नाम्नुको डोरीले भुल्याएर फाँसी मारेर किन म आत्मालाई किन शान्ति दिन भन्छ हामी त हेर बाबु भै बगैँचा जाँदैछौँ यहाँ त बाबु त्यतिखेर छाडी थियो खोला बग्थ्यो हो कि होइन यी भालालाई अझै पनि यहाँ दोष लाग्छ दुश्मन आउँछ हेर्दैन आफ्नै आफन्त आफ्नै बाउ बनाउँदैले तैँले कुखुरा परे वा किन चलाइछौ त मलाई अब हेर्नु त बाबु यसरी नै तेरो यी बच्चालाई अब पनि मुख बाङ्गो हात खुट्टा बाङ्गो अपङ्ग बनाउन जाला आजको एक महिनाभित्रमा हेर्दै रहेछ होइन भने मलाई चोखो धुपो चोखो फुलो चोखो अचेता दे होइन भने तैँले जङ्गली बनावासीबाट कुनै कर परे वा कुखुरा पनि चढाएको देख्छु त हो बाबु अझै पनि यी बाबालाई त कुनै अन्डाबाट पनि वरण मनसाइदिएको छ भन्छ त हो बाबु हो कि होइन भन्ने जान्छ दर्शकबिन यति बेला अर्जुन दादा एक मदनपुरमा 3 वर्षकी निर्जला बयल कुटीको 5 महिनादेखि 81 आवाज बन्द भएको छ उनी पहिला एकदमै राम्रो र सकुशल जन्मिएका बच्चा र आमा बाबा भन्दै आएको नानी अचानक 5 महिनादेखि उहाँको बोली बन्द भइसकेपछि त्यति बेला परिवारै चिन्तामा पर्नुभएको छ र उहाँको छोरी को आवाज 81 कसरी बन्द भयो भन्ने परिवारमा खुल्दुली पनि उत्तिकै भएको छ त्यति बेला भने भाइरल काल झाँक्री जसले बोली बन्द भएका बच्चाहरूको बोली खुलाउँदै आएको सामाजिक सञ्जालमा निकै भाइरल भएको देखिन्छ र उहाँ यति बेला भने चापाको अर्जुनद्वारा एक मदनपुरमा आएको छ र यो 3 वर्षकी निर्जला बैलकोटी जो चाहिँ 5 महिनादेखि बोली बन्द भएको छ उहाँको बोली खुलाउनको लागि यति बेला रात समयमा अर्जुनधारा एक मदनपुरमा चिन्ता बसिरहनु भएको छ र बच्चाको बोली आउँछ आउँदैन भन्ने विषयमा चाहिँ तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र आउने फलोअप भिडियोहरू हेर्नका लागि नजिकै रहेको सब्सक्राइबलाई थिचेर तपाईँहरूले बेल आइकन पनि दबाउन नभुल्नुहोला यो मात्रै यसको बोली मात्रै होइन हेर बाबु यसलाई 1-1.5 महिनाभित्रमा त अझै पनि देखा पर्दैछ बाबु यसलाई कुनै हात खुट्टा बङ्गाउने हात मुख बङ्गाउने कुनै अपङ्ग बन्ने कुनै छाई छारीमा पर्ने कहीँ कतैबाट छै ठक्कर पर्ने कतैबाट बाई बाधाहरू पनि पर्ने पठाउँदैछ त हो बाबु म त हेर बाबु सिंह बाघको जलमा बस्ने हामी त एकान्त जङ्गलमा बस्ने छाई छारीमा बस्ने है हौ परमेश्वरी तेर यो घर गान घर आँगनको कुनै दिनमा भन्छ स्वामी बाबु कुनै जाइ जाविताहरू धेरै छन् बाबु लडी मर्ने भूमि मर्ने सिंह थान थपेन एउटा छोरी मान्छे भनेको छ कालमा गएको देख्छु हेरे बाबु मेरो त कुनै पनि आफ्नो अङ्गनमा कुनै भित्रमा कुनै
कार्यमा मन्त्रस भन्यो भने भइरा छ भनेका छन् है बाबु हो कि हैन भन्दै जा हो परमेश्वर सुत्केले होला त कसो के हो अमा नगर्ने मान्छे होला त मर्छ त्यतिखेर बगर र पानीको कुनै गुरमा कुनै जङ्गली बनावासी बने सिकारी यहाँ धेरै नै झाइ जागिराहरू धेरै छन् भन्छ बाबु यहाँतिर धेरै बाबु कुनै बगर पानी गर्दा यता खोला खोल्चीहरू कुद्दै जाँदो रहेछ भन्छ है बाबु यहाँ त धेरै राम्रो अकष्ट कर्म ग्रहले साह्रै साधारण आएको छ अरे भनेर भनेका छन् हेरे बाबु तेरो हेरे बाबु तेरो घर कार्यमा भन्छ स्वामी बाबु एकजना छोरा मान्छे अपित्री भएर मरेका छन् भन्छ बाग्चल भाइको भाइ मरेको भाउ बाजेदेखिको कर्म कष्टले मेरो घरमा बाइक धेरै छन् बाबु अहिलेसम्म अपित्र भएर गएको छन् न त खाना दिएको छ न माग्न दिएन न पार्टीको वा चौचारा केही दिएको छैन भन्छ त हो बाबु कहिले त बाबु रुने कराउने चिच्याउने गर्छ कहिले त यी बाटो बाटो कालिँदै हुन्छ ढुङ्गा हान्दै हुन्छ भन्छ है बाबु परमेश्वर राम गरेर अब देखिँदा मलाई समस्या मान्छे हो